स्टिमुलेसन हुन्छ, स्टिमुलस, त्यसपछि रेस्पोन्स आउँछ। स्टिमुलसमा के जस्तो सरप्राइज बाई अ लाउड साउन्ड आउने बित्तिकै त्यो हिसाब त्यो मान्छे के हुन्छ उफ्रिन्छ, त्यो रेस्पोन्स भयो। लाउड साउन्ड चाहिँ स्टिमुलस भयो, मान्छे उफ्रिन्छ, जम्प्स गर्छ, रेस्पोन्स भयो। त्यसपछि सेकेन्डमा ओपरेन्ट कन्डिसनिङ थियो, यसमा ठ्याक्क या यसआर पहिले स्टिमुलस हुन्छ, त्यसपछि त्यसको जवाफमा रेस्पोन्स हुन्छ। पहिला हामी कुनै चिज देख्छौँ अनि त्यो त्यो वस्तु देखेको वस्तु जुन एक्सटर्नल इन्भाइरोमेन्टमा हुन्छ जब त्यसलाई भन्छौँ हामी स्टिमुले भन्छौँ। बाहिर हामी बाहेक वरिपरिका सबैले हाम्रो ध्यान आकर्षित गरेका हुन्छौँ, तिनीहरूकोमा हाम्रो रियाक्सन हुन्छ, प्रतिक्रिया हुन्छ, रेस्पोन्स हुन्छ। जस्तो बाहिर फुल देख्छौँ अनि त्यो फुल देख्यो भने फुल टिप्न मन लाग्ला, हाम्रो रेस्पोन्स हो। या त्यसलाई हेर्छौँ फुल हुन्छ, त्यो स्टिमुलस हो, राम्रो सुन्दर फुल अनि हेरिराख्न मन लाग्यो, त्यो चाहिँ हाम्रो रेस्पोन्स हो। पहिले स्टिमुलस हुन्छ, त्यसपछि रेस्पोन्स हुन्छ भन्छ यो क्लासिकल कन्डिसनिङ मोडल, पाब्लोको मोडल। यसमा के थियो तिमीलाई याद छ होला, बेल होइन कुकुरलाई मासु भात खुवाउँथ्यो, पहिले बेल बजायो, उसले बेल बजाएमा कुकुरले केही रेस्पोन्स गरेन, अनि पछि बिस्तारै उसले के गर्यो भनेदेखि बेल बजाउँछ अनि त्यसपछि मासु भात लगेर खुवाउँछ, अनि बिस्तारै कुकुरले के बुझ्न थाल्यो भने बेल आएपछि मासु भात खान्छ भन्ने बित्तिकै, बेल लाग्ने बित्तिकै उ त ऱ्याल पुच्छर हल्लाउँदै खुसीले नाच्दै ऱ्याल काटेर बस्न थाल्यो बेल बज्ने बित्तिकै। त्यसैले बेल बज्नु के भयो, अब मासु भात दिन्थ्यो या मासु दिन्थ्यो भनौँ, मासु दिन्थ्यो यिनीहरूले, यसले हामीले भन्दाखेरि मासु भात भन्ने हामी मासु भात दिन्छौँ। अब सिम्पली बेल बजायो, कुकुरले रेस्पोन्स गरेन, त्यो के भयो, अनकन्डिसन्ड भयो, अनकन्डिसन्ड रेस्पोन्स भयो, स्टिमुली भयो। अनि पछि बिस्तारै बेल बजाउँछ पछि मासु दिन्छ, त्यो के भयो, कन्डिसन, बेल बजेको कन्डिसनमा मासु आउँछ भन्ने कुकुरले बुझ्यो र त्यसपछि ऱ्याल काटेर पछि के गर्यो भन्दाखेरि पछि बिस्तारै उसले आफ्नो एक्सपेरिमेन्टमा पाब्लोभले, रसियन साइन्टिस्ट पाब्लोभले, अनि के गर्यो भन्दाखेरि घन्टी बजायो, घन्टी बजाएर बजाउने बित्तिकै मासु दिएन, अलि ढिला गर्यो, ढिला गर्दा घन्टी बजाउने बित्तिकै उसले तयार भइसकेका हुन्छ भित्रबाट ऱ्याल। अब ऱ्याल शरीरका इन्जाइमहरू पचाउने, त्यो के हो भने एकदम बर्न एसिड जस्तो हुन्छ, एसिडले जलाउँछ भित्र खाना पचाउनको मात्र, शरीरले नै एसिड खाना पचाउनलाई चाहिने जति एसिड हुन्छ, सारा सबै एसिड इन्जाइम जुसहरू सबै तयार भइसकेका हुन्छ ऱ्यालदेखि लिएर, सबै खाना आउँदैन ढिला। केही दिन त्यो राख्दासम्म के भयो भने धेरै दिनसम्म अनि ढिला हुन्छ, के भयो, खाने टाइम भइसकेका हुन्छ, इन्जाइम जुस तयार भइसकेका हुन्छ, वातावरण सब तयार भइसकेको छ, अनि के जुसले के गर्छ त, केही पाएन भने, खाना पायो भने खानालाई जलाउने हो, पकाउने हो, त्यसले भित्र अझ गिलो गर्ने हो, अझ नरम गर्ने हो, त्यसलाई गएर त्यसमा भएका चाहिँ भनौँ न्युट्रिसन पोषण तत्त्वलाई अलग गरेर त्यसलाई अनि ब्लडले सोच्छ, होइन नसाहरूले जम्मै आन्द्राले सोसेर ब्लडमा पठाउँछ, बाँकी चाहिँ दिशाबाट जान्छ। अब त्यो पाएन भने त्यो त्यसले के गर्छ, त्यही आन्द्रामै अनि के गर्छ, त्यो त जल्छ, जलाउँछ बिस्तारै आन्द्राको माथिको लेयरहरू जो हुन्छ त्यो त्यसमा बिस्तारै त्यो जल्न थाल्छ, अनि त्यहाँ मान्छेलाई के हुन्छ त्यसपछि, त्यो के हुन्छ, ग्यास्ट्रिक हुन्छ, एसिडिक के अरे अल्सर हुन्छ। पछि त्यो कुकुरलाई के पाइयो भने कुकुरलाई अल्सर भएछ। भनेपछि अब के भयो, कुनै पनि चिज देख्ने बित्तिकै या सुन्ने बित्तिकै त्यसप्रति हाम्रो ध्यान जान्छ र शरीरले प्रतिक्रिया जनाउँछ। जस्तो अब माथिको इक्जाम्पलमा के आएको थियो भने एकदम सरप्राइज आश्चर्यको चाहिँ अनौठो किसिमको साउन्ड आयो भने के हुन्छ, मान्छे एकैचोटि के हुन्छ, झस्किन्छ, आत्तिन्छ, अया भन्छ या उफ्रिएला, त्यो के भयो, रेस्पोन्स हो, उफ्रिनु, आत्तिनु, झस्किनु, होइन कराउनु, चिच्याउनु, रेस्पोन्स हो। त्यो साउन्ड के भयो, सरप्राइज साउन्ड के भयो भन्दाखेरि सरप्राइजिङ साउन्ड स्टिमुलस हो। त्यसरी स्टिमुलस हुन्छ त्यसपछि मात्र रेस्पोन्स गर्छ भन्छ क्लासिकल कन्डिसनिङ मोडल।
अब अपरेन्ट कन्डिसनिङ मोडलले के हुन्छ त्यसैलाई उल्टाएर होइन त्यो होइन पहिले मान्छेले रेस्पोन्स गर्छ त्यसपछि स्टिमुलस हुन्छ जस्तो प्रोडक्टिभिटी इन्क्रिज गर्छ मान्छेले कामदारहरूले एकदम मेहनत गरेर गर्छ त्यसपछि स्टिमुलस के आउँछ भन्दाखेरि स्टिमुलस के हुन्छ भने त्यसमा रिसिभ रिवार्ड हुन्छ विद्यार्थीले पहिले मेहनत गर्छ पढ्छ त्यसपछि इक्जाममा राम्रो मार्क्स आउँछ लाइफमा स्टुडेन्ट लाइफमा मान्छेले एकदम जो धेरै अल्छी नभएर कडा मेहनत गरेको छ उसको जीवनमा पछि राम्रो जब पाउँछ राम्रो अपर्च्युनिटी टाइमले प्रमोसन उसको एकदम छिटो छिटो पछिको टाइम कस्तो हुन्छ भने पछाडि लेटर लाइफ कस्तो हुन्छ भन्दाखेरि एकदमै ह्याप्पी प्लिज लाइफ हुन्छ अनि एकदमै रेस्पेक्टेड लाइफ भ्यालुएबल लाइफ उसले बिताउन पाउँछ जसले अहिले दुःख गर्छ त्यसले पछि सुख पाउँछ पछि सुख पाएको कारण के भने अहिले गरेको दुःखले त्यसैले अहिले रेस्पोन्स गर्छ मान्छेले बुझेर काम गर्छ त्यसपछि परिणाम त पछि पाउँछ भन्छ कलिग हुन्छ यो चाहिँ त्यो मोडल भन्दाखेरि ओपरेन्ट कन्डिसनिङ मोडलले ओपरेन्ट कन्डिसनिङले अब त्यसपछि अर्को मोडल छ कग्निटिभ मोडल अब कग्निटिभ मोडलले के भन्छ यस यस हुन्छ रेस्पोन्स हुँदैन स्टिमुलस स्टिमुलस हुन्छ भनेर भन्छ यसले यसमा स्टिमुलस स्टिमुलस अब जस्तो यसले के गरेको छ भने एउटा व्हाइट रेबिटमा उसले ऱ्याटमा चाहिँ एक्सपेरिमेन्ट गरेको छ एउटा म्याजिक बक्सभित्र म्याजिक टाइपको बक्सभित्र तमाम बाटाहरू उसले तयार गरेको छ अनि त्यहाँभित्र मुसा राख्यो र एक ठाउँमा खानेकुरा राख्यो मुसालाई फुड राख्यो जस्तो यीहरू त हि फाउन्ड द्याट ऱ्याट कुड लर्न टु रन थ्रु एन इन्ट्रिकेट मेज होइन कम्प्लिकेट एकदम अप्ठ्यारो हो बक्सबाट धेरै बाटा जहाँबाट गएर त्यही रोकिने अर्को ठाउँमा त्यही ठाउँमा अनि सबै बाटो बाटा त्यसमा बक्सले पानी भर्यो पानी भएपछि मान्छे त मुसा भाग्ने भयो भाग्ने क्रममा एउटा बाटोबाट जाँदाखेरि के देख्यो भन्दाखेरि उसले खाना भेटायो यता ठोकिन्छ जान भएन उता ठोकिन्छ जान्छ अनि त्यसपछि एक ठाउँमा जहाँबाट गयो त्यो खाना पनि भेटायो अनि त्यसपछि पछि चाहिँ गर्दाखेरि के भने बिस्तारै के भयो हुन थाल्यो मुसाले आफै अरू ठाउँमा अल्न अल्मले सिधा उसलाई बाटो याद भइहाल्यो कुन ठाउँबाट गयो भने कति घुम्दै घुम्दै कहाँ कहाँबाट घुम्दै गयो भने खाना भेटिन्छ उसलाई त्यो बाटो याद भएको थियो भन्दाखेरि अब यसमा के भयो भन्दाखेरि स्टिमुलस स्टिमुलस थ्योरी लागु हुन्छ एउटाबाट प्रयास गर्छ फेरि अर्को प्रयास गर्छ एउटाबाट एउटा सफलताबाट अर्को सफलता हासिल गर्दै गर्छ अर्कोतिर मान्छे लायलायित हुन्छ अझ प्रगति गर्न लायलायित हुँदै जान्छ त्यस्तै अर्को चाहिँ कम्युनिटी मोडल अब सोसल लर्निङ मोडलले के भन्छ भने This model is that people can learn through observation and direct experience. यसले समाजमा मान्छे पिपुल समाजमा हुन्छन् समाजबाट सिक्छ जस्तो समाज हुन्छ समाजको स्तर जस्तो किसिमको छ समाजको परिवेश जस्तो किसिमको इन्भाइरोमेन्ट कस्तो किसिमको त्यसै किसिमको अनुकूलको मान्छे हुन्छ मान्छे एउटा समाजको प्रोडक्ट हो बाई प्रोडक्ट हो समाजको त्यसैले उसले जे जति पनि सिक्ने समाज हो समाज अनुकूलको मान्छे हुन्छ भन्छ जस्तो हाम्रो पनि यहाँ के छ भने व्यापारिक समुदाय छ जस्तो मारवाडी समुदायमा के हुन्छ भने उनीहरूको समुदायमा त्यो हुन्छ व्यापार बाहेक अरूलाई इज्जतै देख्दैन सबै हो यसको यो इज्जत यसको यो उद्योग यसको यो पसल यो यसको उद्योग यो यसको व्यापार यसको व्यापार चर्चा हुन्छ उनीहरूको समुदायमा उता चाहिँ त्यो हुन्छ हाम्रो अनि त्यो नेपालको केही केही सर्टेन सेक्टरमा के हुन्छ लोकसेवा बढी पर्ने सरकारी जागिर पहिल्यैदेखि बढी खाएका उनीहरूको घरमा निसेनिका निजामती सेवा नियमहरू निजामती भनेको सरकारी गभर्मेन्टको जबलाई निजामती सेवा भन्छ गभर्मेन्टको जबलाई निजामती सेवा नियमावली निसेनी भन्छ निसेनीका कुरा गर्ने ऐन कानुनका कुरा गर्ने जागिरको कुरा गर्ने फलानु यो भयो फलानु प्रमोसन यसरी प्रमोसन हुन्छ यस्तै यो यो सस्मेमा पर्यो यसमा यो नियम छ सारा कुरा सुनिराखेका हुने बच्चामा तिनीहरूमा त्यतातिर प्रवेश हुने अनि हाम्रो केही समुदाय कस्तो किसिमको छ यो पहिलेदेखि आर्मी र पुलिसमा जाने अझ चाहिँ विदेशी आर्मी
आर्मी पुलिसमा जाने समुदायमा जुन सोसाइटीमा थियौँ त्यो सबै यो पनि जमदार यो हवलदार रे इन्सपेक्टर यो के हुन्छ पुलिस साथी हो असही सही साफ त्यो सुन्या हुन्छन् ओहो मलाई पनि त्यही हुनु पर्यो सही साफ हुन पाए हुन्थ्यो असही साफ हुन पाए डिआइजी साफ हुन पाए हुन्थ्यो भन्ने बच्चामा त्यो बसिसकेको हुन्छ त्यसले पनि त्यो पनि त्यस्तो किसिमको हुन्छ अनि अर्को लाहोर जाने भने विदेश फरेन आर्मी जोइन गर्ने विदेशी ब्रिटिस आर्मी इन्डियन आर्मी अहिले त धेरै छ ब्रुनाईमा जान्छ मलेसियामा जान्छ सिङ्गापुरमा पनि छ हङकङमा छ नेपालीहरू अब त्यहाँ हुन्छन् त्यहाँ डलरमा पाउन्डमा कहाँ नेपाली पैसा यसमा यति उनीहरूको त्यो यो पैसा आँखामै लाग्दैन त्यो बढी पैसा हुन्छ बढी मोज मस्ती महँगो महँगो लाइफ स्टाइल देश विदेश घुम्यो अनि यहाँ आफ्नो समाजमा लाहोरी आयो भने आएछ उसको सम्मान आउँदाखेरि बिदाको टाइममा दुई महिनासम्म एकदम भ्यालु रेस्पेक्ट गाउँघरमा सबै खर्च गरेको छ सबलाई खुवाएको छ प्याएको छ सुटेट बुटेट होइन त्यस्तो किसिमको हुन्थ्यो अब त्यो समुदायमा त्यतैतिर त्यसैले हामी के देख्छौँ भने हामीलाई जे बनाउने हो हाम्रो समुदाय समाज हो समाजबाट हामीहरू सिक्छौँ भन्ने कुरा गर्छ यसलाई सोसल लर्निङ त्यसैले दिस मोडल स्टेट द्याट पिपल लर्न थ्रु अब्जर्भेसन एन्ड डाइरेक्ट एक्सपिरियन्स जे देखेको छ जे एक्सपिरियन्स गरेको छ बच्चादेखि उसले इट कम्बाइन्स ओपरेन्ट कन्डिसन एन्ड कग्निटिभ थ्योरिज दुइटैलाई ओपरेन्ट कन्डिसन र कग्निटिभ थ्योरीको एउटा कम्बिनेसन यसमा पाइन्छ भन्छ एज एन ओपरेन्ट कन्डिसन इट एज्युम्स द्याट बिहेभियर इज अ फङ्सन अफ कन्सिक्वेन्सेस अब ओपरेन्ट कन्डिसन के भने कन्सिक परिणाम जस्तो हुन्छ परिणाम पहिले हेर्छौँ त्यसपछि मेहनत गर्छ मान्छे जस्तो विद्यार्थी मेहनत गर्छ के हेऱ्यो भने फर्स्ट डिभिजन ल्याउने पहिले मेहनत गर्यो भने फर्स्ट डिभिजन भन्ने पहिले उसले देख्छ पहिले त्यो स्टिमुली देख्छ त्यसले उसलाई स्टिमुलेट गरेको हुन्छ र त्यसपछि उसले रेस्पोन्स गर्छ मेहनत गर्छ भन्छ ओपरेन्ट कन्डिसनमा एज एन कग्निटिभ भने इट रिकगनाइज द पिपुल रेस्पोन्ड टु हाउ द पर्सिभ एन्ड डिफाइन कन्सिक्वेन्सेस अब यो कग्निटिभ थ्योरीले के भन्छ पिपुलले कसरी रेस्पोन्ड गर्छन् र कसरी चाहिँ त्यसलाई चाहिँ कुनै चिजलाई ग्रहण गर्छन् भन्ने कुरा यसले डिफाइन गर्छन् पिपुल क्यान लर्न फ्रम वाचिङ मोडल्स अब हामीहरू के सिक्छौँ भने अरूलाई जे देख्यौँ त्यही गर्ने हो अरूकै नक्कल गर्ने हो हामीहरूले भन्ने त्यो अगाडि जस्तो कोही लाहोरको कोही व्यापारको कोही जागिरीको मात्र कुनै समुदायमा कस्तो हुने टिचर मात्र हुने टिचिङ हुने टिचिङमा जो पनि टिचर होइन अनि कसैले के कोही के गरेको छ भने अहिले चाहिँ बाहिर जाने मलेसिया र कतार जापानका छन् अहिले कुराहरू अब त्यतैतिर लाइन राखेका छन् पढे लेखेका 101 राम्रा राम्रा विद्यार्थीहरू पनि त्यतातिर लाइन राखेका छन् एकैचोटि ल विदेश पनि जाएन विदेशी जब पनि हुन्छ विदेशबाट के नयाँ टेक्नोलोजी पनि सिकिन्छ अनि अब जस्तो जापानमा त भाषाबाट भाषा जोइन गरेर भाषा पढ्ने भनेर मजासँग सुरुमै जाने बित्तिकै त्यहाँ पढाउँछ भने पैसा पनि दिन्छ अनि त्यहाँ पढाइसके पढे अनुसारको तलब हुन्छ अहिले जापानमा धेरै नेपालीहरू गइराखेका छन् तिमीहरूलाई तिमीहरूले सुनेको छ होला जापानिज कन्सल्टेन्सी यहाँ हुन्छन् त्यहाँ सम्पर्क राख्छन् उनीहरूले आइडिया दिन्छन् सबै तयार गर्छन् केही सुरमा खर्च गर्छन् जान्छन् जापान जान्छन् जापानमा पढ्दा पढ्दै तलब दिन्छ लाखौँ लाख हुन्छ 6-7 लाख हुन्छ महिनाको त्यहाँ तलब पढ्दा पढ्दै अनि पछि त बढी हुन्छ त्यसरी उनीहरू त्यतातिर जापानमा पनि बढी गइराखेका छन् अहिले अब यो के हो भन्दाखेरि गइराखेको हामीभन्दा अगाडिका मान्छेलाई जे गरेको देख्यो जसको राम्रो समाज छ जसको भ्यालु छ हामीले बस्ने समाजमा त्यसैको हामी अनुसरण गर्छौँ वाचिङ मोडल्स मोडल भनेको त्यही हो विज्ञापनमा जो विज्ञापनमा आएका हुन्छन् केटाकेटीहरू युवा युवतीहरू राम्रो लुगा राम्रो मेकअप गरेर सुन्दर भएर त्यहाँ गरेका हुन्छन् त्यही साबुन हामी युज गर्छौँ उनीहरूले युज गरेको टुथपेस्ट हामी युज गर्छौँ विज्ञापन ती मोडल हो त्यसैले जसको हामी अनुकरण गर्छौँ जसको पछाडि लाग्छौँ जस्तो जस्तो हामी हुन खोज्छौँ त्यो हाम्रो मोडल लागि मोडल हो हामी कपाल कस्तोको जस्तो बनाउन खोज्छौँ फेसन कस्तो जस्तो होस् भन्ने हुन्छ त्यो हाम्रो मोडल हो लाइफ मोडल अब यस्तै हाम्रो लाइफ मोडल पनि के हुन्छन् भन्दाखेरि समाजमा हामीले कसलाई समाजमा हेर्छौँ अरूलाई हेर्छौँ र त्यो मोडलको कपी गर्छौँ भन्छ त्यसैले कोही लाहोर कोही लोकसेवा मात्र कोही टिचिङमा मात्र कुनै क्षेत्रमा के भने प्राविधिक शिक्षा मात्र इन्जिनियर पहिल्यैदेखि पनि कोही इन्जिनियर मात्र पढ्नु भने इन्जिनियर कोही मेडिसिन मात्र भन्छ होइन कोही इङ्ग्लिस मात्र पढ्ने भन्छ यो सबै के भने हामीले अरूलाई देखेर सिकेका कुरा हुन् यो के हो हाम्रो सोसल लर्निङ मोडल हुन्छ इट कम्बाइन्स ल अब पिपुल लर्न फ्रम वाचिङ मोडल दे क्यान बी प्यारेन्ट्स अब त्यो मोडल भनेका उनका के हुन् कहाँबाट कसलाई सिकेको हुन्छ बच्चाइमा सिकेको हुन्छ
प्यारेन्ट बाट पनि कतिपय कुरा त उनले आफ्नो प्यारेन्ट आफ्नो आमा बाबु जस्तो हुन खोज्ने प्यारेन्टहरू ठुलो चाहे कोही जागिरी छ भने ब्याङ्करमा छ भने छोरोमा पनि ब्याङ्किङको प्रभाव भइरहेको छ बाबु आर्मीमा छ भने छोरालाई पनि सो त त्यो छोरो पनि आर्मीमा गएको हुन्छ यो प्यारेन्टको मोडल हो टिचर्स हुन्छ पढाउँदाखेरि टिचरले कस्ता किसिमका कुराहरू होइन एकजना मेरो रिलेटिभ थियो ऊ चाहिँ एसएलसी गर्ने बित्तिकै यो यो ब्ल्याक होलको यो चाहिँ के यस्ता यस्ता किसिमका कुरा गर्ने जो अस्ति एक दुई वर्ष अगाडि मरे एकजना साइन्टिस्ट एकदम अपाङ्ग थियो उसकै मात्र कुरा गर्ने उसको बाबुले उसलाई मेडिसिन पढाउनु खोज्यो अह फिजिक्स पढ्ने र त्यस्तै हुने भन्ने जिद्दी गरेर राखेको थियो पछि फिजिक्स पढेर पछि त कम्प्युटरमा गयो कम्प्युटर इन्जिनियर भयो अहिले अमेरिकाको सिलिकन भ्यालीमा दुईजना नेपालीमा तिनजना नेपाली छन् तिनजना नेपाली मध्ये एउटा नेपाली त्यो हो सिलिकन टप यहाँबाट स्कलरसिपमा पढ्यो यहाँबाट स्कलरसिप पाउँदा पाउँदै इन्डियाबाट स्कलरसिप त्यसपछि छोडेर इन्डियाको पढ्यो इन्डियाबाट गएर इन्डियामा उसको चाहिँ यो के अरे यो यो छ नि यो हाम्रो बिल गेटको माइक्रोसफ्टमा जब पायो माइक्रोसफ्ट हुँदै अहिले चाहिँ अब सिलिकन भ्याली अमेरिकामा टप त्यहाँ भनेका धेरै कम मान्छेहरू टप मान्छे निकै टप लेभलमै पुग्यो पुग्नु त उसमा त्यस्तो एकदम हङ्गर त्यस्तो किसिमको थियो साइन्सको फिजिक्सको थियो त्यो त्यसैले प्यारेन्ट टिचरको पनि हुन्छ पियर्सको पनि हुन्छ आफ्ना साथी सहकर्मीमा एउटा केही कुरा छ म त यो हुने भन्छ अरू साथीहरूबाट सुन्छ यस्तो बोसेजहरूबाट होइन हाकिमहरू कस्ता किसिमका छन् त्यस्तै हुन खोज्छ मुभिज टेलिभिजन स्टारहरू कस्ता छन् उनले के जब देखाएका छन् त्यस्तै हुन खोज्छन् धेरै जस्तो उनीहरूले हिरो हुँदा हिरोइन देखाए हुन्छन् हिरो हिरोइन हुन खोज्छन् कसरी भने उनीहरू ती मोडलबाट प्रभावित भएर त्यस्तै हुन खोजेको लर्निङ अकर्स बाई अब्जर्भिङ अदर्स अब लर्निङ कसरी हुन्छ भने अरूलाई हेरेर अरूबाट सिकिन्छ एन्ड देन मोडलिङ देयर बिहेभियर त्यसपछि तिनीहरूको बिहेभियर हामीले कपी गर्ने मोडल गर्ने त्यस्तो प्र्याक्टिस फर रिवार्ड द इन्फ्लुएन्स अफ मोडल एन्ड इन्डिभिजुअल इज डिटरमाइन्ड बाई द फलोइङ प्रोसेस यही प्रोसेसबाट लर्निङ बाँकी नै छैन अब के प्रोसेस भन्दाखेरि कति स्टेप छन् भने एटेन्सनल प्रोसेस पहिले त एटेन्सन पिपुल लर्न फ्रम अ मोडल ओन्ली वेन दे रिकनाइज एन्ड पे एटेन्सन टु अ क्रिटिकल फिचर्स कुनै मोडलको त्यसका खास र विशिष्ट आकर्षक लोभलाभ्दा लोभ्याउँदा विशिष्ट कुराहरू के छन् ती कुराले हामीलाई तानेको हुन्छ हाम्रो त्यहाँ ध्यान जान्छ वी पे एटेन्सन पे एटेन्सन पे एटेन्सन भन्छ यो पे या त पनि नहुने रहेछ अब हाम्रो त्यहाँ ध्यान जान्छ भनेर भन्छ त्यस्तै अर्को त्यसपछि सेकेन्ड स्टेप के हो रिटेन्सन प्रोसेस अब मोडल्स इन्फ्लुएन्स डिपेन्ड अब त्यसपछि मोडलका केही खास व्यवहार हाम्रो दिमागमा हामीलाई एकदम दिमागमा छाप पर्छ इम्प्रेसन गहिरो हाममा इम्प्रेसन पर्छ अब मोडल्स इन्फ्लुएन्स डिपेन्ड्स अन हाउ वेल द इन्डिभिजुअल रिमेम्बर्स द एक्सन्स अफ द मोडल अब त्यो त्यस्तो किसिमको त्यो रिमेम अविस्मरणीय कुराहरू त्यसका छाप परेको हुन्छ हाम्रो दिमागमा यस्तो प्रभाव परेको हुन्छ कि हामी त्यसलाई बिर्सिँदैनौँ हामी त्यही नै सम्झिराख्छौँ त्यो बार बार सम्झिँदा सम्झिँदा हामी के हुन्छौँ भने त्यतैतिर जान्छौँ मोटर रिप्रोडक्सन प्रोसेस अब यसमा हाम्रो शरीरको मेड बायोलोजिकल्ली पनि पुरै जम्मै शरीरको सिस्टम कस्तो द मोडल एक्सन निड्स टु बी पर्फर्म दे निड्स टु बी कन्भर्टेड इन्टु ब्रेन अब हामीहरू त्यसपछि हाम्रो शरीरमा हाम्रो शारीरिकमा भित्रैबाट त्यस्तै किसिमको प्रभाव परेको छ त्यस्तै जस्तो मोडलको त्यस्तै नाच्न थाल्छौँ या गाउन थाल्छौँ त्यस्तै एक्टिङ गर्छौँ त्यस्तै किसिमले बोल्ने हामीमा आइहाल्छ हाम्रो शरीरमा एउटा मोटर रिप्रोडक्सन हुन्छ शरीरमा शरीरका बानी व्यवहार गतिविधि सबै त्यस्ता किसिमका त्यस्ता किसिमको हुन थाल्छन् चाहन सबै शारीरिक रूपबाट पनि मानसिक रूपमा तयार भइसक्यो त्यसपछि रिइन्फोर्समेन्ट प्रोसेस अब इन्डिभिजुअल्स आर मोटिभेटेड टु एक्जिबिटेड द मोडल बिहेभियर अब उनीहरूले आफ्नो त्यस्तै बिहेभियर एक्जिबिट गर्न देखाउँछ प्रदर्शन गर्न देखाउँछन् द मोडल बिहेभियर इफ पोजिटिभ रिवार्ड्स आर प्रोभाइडेड अब त्यसपछि त्यसबाट राम्रो सबैले प्रशंसा ताली आहा राम्रो भन्दै जान्छन् जे जे जसलाई राम्रो भन्यो त्यही कुरा दोहोऱ्याउँछ बच्चामा पनि हुन्छ नि बच्चामा आहा कति राम्रो भन्छन् बच्चाले त्यही कुरा दोहोऱ्याउँछ त्यही कुरा गर्छन् त्यस्तै मान्छे भने त्यस्तै किसिमको हुन्छ जहाँबाट पोजिटिभ रिवार्ड आयो प्रशंसा आयो कमेन्ट आयो आहा सबैले हेर्न थाले वास्ता गर्न थाले भनेपछि पोजिटिभली रिइन्फोर्स बिहेभियर विल गेट मोर एटेन्सन त्यसपछि अझ झन ध्यान बढ्दै जान्छ झन् हामी लर्न गर्न छ अझ बढी सिक्दै जान्छौँ जति जुनमा हामीहरू हामीले प्रशंसामा हामीले गर्दाखेरि अरूले पनि राम्रो माने
हाम्रो इज्जत सम्मान बढेको हुन्छ, ताली पिटेका हुन्छन्, आहा भनेको छ, वा वाई गरेको हुन्छ, यसले हामीलाई आकर्षित गर्छ। हामी झन् झन् त्यसमा डिभोटेडली हामीहरू हाम्रो पे एटेन्सन एन्ड लर्न सिक्दै जान्छौँ, बेटर लर्न बेटर एन्ड पर्फर्म मोर अफन, त्यसमा झन् झन् त्यसमा गर्दै जान्छौँ, जसमा प्रशंसा पायो, जसमा आहा भन्यो, जसमा अह खुसी प्रकट गरे, सबैबाट सम्मान पायो, त्यही कुरामा लागिपर्छौँ हामीहरू। अब क्याम्पसमा गयो भने नेताहरूलाई देखिया हुन्छ नि, ऊ उनीहरूलाई उनीहरूको छाप परेको हुन्छ, क्याम्पसमा आउने बित्तिकै नेताजी नेताले, त्यो त बिग्रे, त्यो त पढाइ लेखाइ लेखाइ चौपट पारेर नेताजी भइराखेका हुन्छ, त्यो फेरि होइन, त्यसमा चाहिँ होइन। अब यदि त्यस्तै मेहनत गरेर टप गरेर टप पढाइमा पनि टप, नेट लिडर भनेको सबैको टप हुनु पऱ्यो, इन्टेलेक्चुअल्ली फिजिकल्ली लजिकल्ली सबैलाई सबैलाई अरूको भन्दा उनीहरूलाई लिडरिङ गर्न सकिने अरूभन्दा माथिल्लो क्षमता हायर लेभलको क्षमता आफूलाई विकसित गर्न सक्यो, दे क्यान बी लिडर, होइन। अब त्यस क्याम्पसमा हाम्रो क्याम्पसमा के भएर यसको उल्टो भइरहेको छ, क्लास छोड्ने नपढ्ने भए कसरी नेता होला। अब देशको मूल नीति, मूल नीति मेरुदण्ड, देशका सबै पोलिसीको मेरुदण्ड ब्याकबोन भनेको राजनीति हो, राजनीतिमा योग्य मान्छे नगएपछि सम्पूर्ण चाहिँ प्रभावित हुन्छन्, सबै चिज खतम हुन्छ देशमा, सबै चिज राजनीतिमा खिया लाग्यो भने देशका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा खिया लाग्छ, ती खिया हुन् राजनीतिमा खिया लागेको हुन्छ, पढाइ नगर्दै पढाइ कम्प्लिट नगर्दै राजनीति पढ राम्रो अध्ययन गरेर सबै बुझेर त्यसपछि ल कहाँ जाने भनेर डिसाइड, धेरै पढिसक्यो धेरै फ्याकल्टी हेरिसक्यो कुन फ्याकल्टीमा जाने भन्ने गर्ने गरेको, त्यसरी गएको टप हुन्छन्, टप लिडर हुन्छन्, होइन भने झोली जिन्दगी बर्बाद। अब यो के भयो, ऋणको यो सोसल लर्निङ थ्योरी, हामीले समाजबाट सिक्छौँ, कस्तो वातावरणमा छौँ, कस्तो साथ सङ्गतमा छौँ, साथीबाट सिक्छौँ भनेको सोसल भनेको, त्यसैले मैले सुरुमै भनेको छु जस्तोको जस्ताको साथ गऱ्यो मान्छे त्यस्तै हुन्छ, त्यहाँबाट उम्किन सक्दैन, त्यस्तो किसिमको के भन्छ त्यो एकदम टाँस्ने हुन्छ नि, के भन्छ सुपर ग्लु हुन्छ, साथ सङ्गतमा एउटा साइकोलोजिकल सुपर ग्लुले काम गरिरहेको हुन्छ, जुन समाजमा जुन जस्तो साथ सङ्गतमा जस्तो इन्भाइरोमेन्टमा त्यो जान थाल्यो, त्यसको छाप बढ्दै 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 इम्प्रेसन बढ्दै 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 हामी त्यस्तै हुन खोज्छौँ, त्यहाँबाट हामीहरू कहिले पनि उम्किन सक्दैनौँ, गाह्रो हुन्छ। त्यसैले मान्छेले सिक्ने सबभन्दा बढी के हो भन्दाखेरि त्यसैले सोसाइटी हो, त्यसैले सोसाइटी क्लिन हुनुपर्छ, त्यसैले राम्रोको सङ्गत गर, राम्रो कुरा कुरा सुन, फिल्टर गर, त्यत्तिकै एकदम एकदम के भने पागल जस्तो किसिमको के नसोचेर कुनै चिज पनि पछाडि लाग्न हुँदैन भन्न खोजेको, यसले सोचेर बुझेर अध्ययन गरेर, किनभने समाजको त्यत्रो प्रभाव हुन्छ, त्यसैले राम्रो वातावरण, राम्रो साथ सङ्गत, राम्रो कम्युनिटी, राम्रो फ्रेन्ड सर्कल बनाउनु पर्छ। सोसल लर्निङ, अब त्यसपछि ल अब आज यति नै भयो, अनि बुझिन्छ होइन।